बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसर पारेर लुम्बिनी विकास कोषले डोरी तान्ने प्रतियोगिता र फुटबल प्रतियोगिताको आयोजना गरेको छ। आगामी बुद्ध जयन्तीलाई 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाउने निर्णय गरेको कोषको यो कार्यक्रम कति उपयुक्त, कति सान्दर्भिक वा कति असान्दर्भिक भन्ने प्रश्न उठेको छ। विश्व शान्तिका प्रवर्तक बुद्ध जयन्तीसँग जोडिएको कार्यक्रम गर्दा हामीले बलको प्रतिस्पर्धा गराउने कि बुद्धिको बहस गराउने? एक रिपोर्ट। विश्व शान्तिका अग्रणी भगवान बुद्ध अहिलेसम्म सबैको लागि पूजनीय हुनुको एउटै कारण उहाँले अवलम्बन गर्नुभएको शान्तिको बाटो नै हो। गृहस्थी जीवन त्यागेर बुद्धत्व प्राप्तपछि उहाँले हरेक बाणी उपदेशका रूपमा जनमासले अनुसरण गर्न थाले। त्यसैले त अहिले बुद्धका अनुयायी नेपालदेखि एसिया, युरोप, खाडी मुलुक हुँदै अफ्रिकासम्म फैलिरहेका छन्। बुद्ध बाणीहरूपछि उपदेश, ग्रन्थ र दर्शनको रूपमा विस्तार हुँदै धर्मकै रूपमा व्यापकता पाएको वर्षौं वर्ष भइसकेको छ। 2566 वर्षसम्म पनि एउटा व्यक्तिको दर्शन विश्वव्यापी अनुकरणीय हुनु यो चान्चुने कुरै होइन। विचारको अनुकरणकै कारण एउटा सामान्य व्यक्तिले अहिले भगवानका रूपमा विश्वभर पूजिने गरिएको छ। संसारमा यदि कुनै व्यक्तिको धेरै प्रतिमा वा तस्बिर या पुस्तक बनेको या छापिएको छ भने त्यो भगवान बुद्धकै नाममा छ। यसो हुनुमा हामीलाई गर्व छ। नेपालमा जन्मिनु भएका त्यही भगवान बुद्धको नामले अहिले नेपाल विश्वमा चिनिएको छ। यति गर्विलो व्यक्तित्वको जन्मजयन्ती आगामी वैशाख पूर्णिमाको दिनमा भव्य रूपले मनाउने तयारी भइरहेको छ। लुम्बिनी विकास कोषले त 3 दिनसम्म राष्ट्रिय पर्वकै रूपमा मनाउने निर्णय प्रचार प्रसार गरिरहेको छ। राष्ट्रिय पर्वको रूपमा त मनाउने, तर कसरी मनाउने भन्ने स्पष्ट खाका भने अझै जनताले बुझ्न पाएका छैनन्। बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसर पारेर लुम्बिनी विकास कोषले डोरी तान्ने प्रतियोगिता र फुटबल खेल प्रतियोगिता त सुरु गरिसकेको छ। कतै राष्ट्रिय पर्व पनि यिनै सेरोफेरोमा गरिने त होइन भन्ने आशंका बढेको छ। बुद्ध जयन्ती मनाइरहँदा डोरी तान्ने खेल प्रतियोगिता आयोजना गरिनुको सान्दर्भिकता के छ? बुद्ध र डोरी तान्ने खेलसँग के अन्तर्सम्बन्ध रहेको छ? बुद्ध जयन्तीको सन्दर्भ जोडेर कोषले किन यस्ता प्रतियोगिता आयोजना गरिरहेको छ? कोषले जवाफ दिनुपर्ने भएको छ। यदि राष्ट्रिय पर्व पनि यस्तै सेरोफेरोमा गरिने योजना छ भने त्यसको कुनै औचित्य र तुक रहने देखिँदैन। लुम्बिनी क्षेत्रमा लुम्बिनी विकास कोषले आयोजना गरेको डोरी तान्ने र फुटबल प्रतियोगितालाई लिएर अहिले यसको सान्दर्भिकता र उपयुक्तताको विषयमा बहस गर्न जरुरी देखिन्छ। भगवान बुद्धलाई विश्वले चिनेको भनेको उहाँको दर्शनले हो। बुद्धको उपदेशमा बलको भन्दा बुद्धि र विवेकको कुरा बढी छ। हिंसा हुने भनेको बल र डर धम्कीको प्रयोगबाट हुने हो। भगवान बुद्धले भन्नुभएको छ, कहिले पनि हिंसा नगर्नु, अरूको अहितमा हुने कुनै काम नगर्नु, चोरी नगर्नु, महत्त्वपूर्ण समय व्यर्थमा खेर नफाल्नु, जीवन उपयोगी कामको सिर्जना गर्नु र ध्यान भावना बस्नु भन्ने उहाँको दर्शनको मर्म हो। कोषले अहिले सुरु गरेको गतिविधिलाई हेर्दा बुद्धि विवेकको भन्दा बलको प्रयोगमा समय खर्चिएको पाइन्छ। बुद्ध शिक्षा बौद्ध धर्मावलम्बीको लागि मात्र हो कि सबै नागरिकको लागि या विश्वका जनताको लागि? आम जनता अझै अन्यलमा छन्, बुझाउन सकिएको छैन। अहिलेको समयमा कोषले ध्यान दिने भनेको बुद्ध शिक्षाको आवश्यकता र सान्दर्भिकताका बहस केन्द्रित गर्नुपर्ने हो। अन्य धर्मको बलपूर्वक विस्तारले बुद्ध धर्मप्रति आक्रमण सुरु भएको छ। सरकार र दलहरू मौन छन्। यस्तो बेला अरू धर्म र बुद्ध धर्ममा फरक के छ? अहिलेको समयमा बुद्ध धर्मको सान्दर्भिकता कति छ र किन आवश्यक छ भन्ने बहसमा लुम्बिनी विकास कोष केन्द्रित हुनुपर्ने हो, तर भएको पाइँदैन। बुद्ध जयन्तीको सन्दर्भमा बुद्धि र विवेक प्रयोग हुने बहसलाई छाडेर बलको प्रयोग हुने डोरी तान्ने प्रतियोगिता आयोजना गरेर दुनियाँ हँसाउने काम नगरौं। समयको गतिमा कसरी चल्ने, अहिलेको आवश्यकता के हो, बसेर चिन्तन मनन गरौं। त्यसैले यदि आगामी बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा भव्य बनाउने हो भने बुद्ध शिक्षाको आवश्यकतामाथि बहस गर्न सुरु गरौं। सम्बन्धित सबैलाई चेतना भया। न्युज डेस्क, बोधी टेलिभिजन।